सबैजनालाई नमस्कार। म आज तपाईहरुलाई जिल्ला ताप्लेजुङ मोयाखोला गाउँपालिका वार्ड नम्बर 2 मदन भण्डारीको जन्मस्थानमा भएको घर देखाउनको लागि गइराखेको छु। यो मोयाखोला 2 मा रहेको मदन भण्डारीको जननेता मदन भण्डारीको जन्मघर सोलिङ गरेर उसको जन्म घरसम्म नै लगेको र यो सोलिङ गर्दै गरेको बाटोलाई सरर पछाउँदै लाँदाखेरि मदन भण्डारीको जन्मघरमा पुर्याएको छ र यो साल मदन भण्डारीको जन्मघरमा ट्रस लगाइएको छ। यो बाटो सरर बाक्लुकोङ मोयाखोला 2 को बाक्लुकोङबाट सरर हिँड्दै गएर यो सरर आयो। यो सरर आइसकेपछि यो प्रेमाङ दाइहरुको घरमा पुगेको छ र प्रेमाङ दाइहरुको घर सरर उतापट्टिबाट सरर हुँदै यो बाटो अगाडि बढाउँदै गरेर यो सोलिङ सरर बढाउँदै अगाडि लगिएको छ र यो सोलिङको गुणस्तर पनि धेरै राम्रो देखिन्छ र यो घर यसो गर्दै यो बाटोलाई जन्मघरसम्म नै लगिएको छ। आज शनिबारको दिन फुर्सद भएको हुनाले म पनि आफै एक्लै यो बाटो मर्निङ वाक गर्दै पर त्यो घरसम्म पुर्याउने तपाईहरुलाई जमर्को गरिरहेको छु। म आफै पनि त्यो ट्रस लगाइसकेपछि भने पुगेको छैन। यो भन्दा अगाडि सोलिङ गरेको बेला चाहिँ म गएको थिएँ र सरर यो बाटो लगभग कति किलोमिटर 2 किलोमिटर जति झन्नै छ नै होला। यो सोलिङ गर्दै लगेको बाटो र यस्तै तरिकाले पर घरमा पुगिन्छ र यो बाटो देखिँदै गरेको हाम्रो हर्क बहादुर तुम्बा याकि प्रेमाङ वनेम दाइहरुको घर हो यो घर र उहाँहरु अहिले यो घरमा बस्नुहुन्न। उहाँहरु सबै बाहिर जानुभएको छ। घर चाहिँ चटक्क बनाएर जानुभएको छ। सर हिँड्दै गएपछि अहिले गाउँमा बाटो छ, गाउँमा बिजुली छ, गाउँमा इन्टरनेट छ, तर गाउँमा मान्छेहरु छैनन्। गाउँमा जनसंख्या छैन। पहिला जनसंख्या थियो, मान्छेहरु थियो, तर बाटोघाटो इन्टरनेट बिजुली थिएन। सरर गर्दै अगाडि बढ्दै जाने हो। ईश्वर अगाडि बढ्यो र यो बाटो यसरी नै मोयाखोलासम्म पुग्छ र यो माथि देखिने